काठमाडौँ उपत्यकामा सोमबारबाट सार्वजनिक विद्युतीय बस सञ्चालनमा आएको छ। विद्युतीय बस सञ्चालन गर्ने कम्पनी सुन्दर यातायातले आफ्ना सवारी साधनका लागि गत भदौ 17 गते विद्युतीय चार्जिङ स्टेसन बनाएपछि सोमबारबाट सर्वसाधारणका लागि यातायात सुचारू गरेको हो। विद्युतीय बसहरूले विभिन्न 5 रुटहरू सहित चक्रपथ परिक्रमा गर्ने बताइएको छ। विद्युतीय बसको भाडा 15-20% सस्तो गराउने पहल गरिरहेको सुन्दर यातायातले जनाएको छ। कम्पनीको 215 रुपियाँको कार खरिद गर्दा यात्रीले 265 रुपियाँ बराबरको यात्रा गर्न सकिनेछ। गाडीमा 20% चार्ज भएमा 80 मिनटभित्र फुल चार्ज हुनेछ, तर ब्याट्री डाउन भएको खण्डमा त्योभन्दा बढी समय लाग्ने उक्त यातायातले जनाएको छ। उक्त विद्युतीय बसको शुभारम्भ गर्दै उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले नेपाल विद्युतीय बसको शुभारम्भ भएको भन्दै नेपालका लागि विद्युतीय बस निकै उपयोगी हुने विश्वास व्यक्त गर्नुभयो। यो सुन्दर यातायात प्रणालीको तर्फबाट सुरुवात गरिएको जुन यो बस यातायात छ, यो अत्यन्त आकर्षक छ, उपयोगी छ र यो सुरुवात भएको छ र यसले आउने दिनमा नेपाली जनताको ध्यान आकृष्ट गर्छ। यो उपयोगी चिज हो र आजको बदलिएको अवस्थामा हरेक हिसाबले नेपाली जनताको जीवनमा उपयोगी हुन्छ भन्ने म विश्वास व्यक्त गर्छु। कम्पनीले थप 11 बस ल्याउन चिनिया कम्पनीसँग सम्झौता गरिसकेको छ। यो वर्षभित्रै 25 बस काठमाडौँमा चलाउनका लागि ल्याइने कम्पनीका अध्यक्ष देशबहादुर थापाले जानकारी दिनुभयो। कम्पनीले प्रतिवर्ष 1,62,00,000 मूल्य खर्च गरेको जनाएको छ।